नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज तपाईँहरूले धेरैले जिज्ञासा राख्नुभयो, गुरुजी 2078 सालमा विवाहको लग्न कहिले छन् भनेर यहाँले सोध्नुभयो। उसो त 2077 सालमा माघदेखि लिएर यता शुभ कार्यहरू वर्जित रहेको अवस्था छ। उसो त माघको 4 गतेबाट पश्चिममा गुरु बृहस्पति अस्त भइरहेको अवस्था, त्यसै गरी माघको 30 गतिबाट पूर्वमा शुक्र ग्रह अस्त भइरहेको अवस्था। यसरी हेर्दा लगातार बृहस्पति र शुक्र ग्रह अस्त रहने क्रमले गर्दाखेरि विशेष यो अन्धको समय 2070 सालमा माघ महिनामा फागुन महिनामा हरेक शुभ कार्यहरू वर्जित रहे, विवाहका शुभ सायतहरू रोकिए, विवाह गर्ने जोडीहरू यति बेला बसिराख्नु भएको छ, 2078 साललाई कुरिरहनु भएको छ। त्यसकारण धेरैले जिज्ञासा गर्नुभयो, 2078 सालमा विवाहका लग्नहरू कहिले छन्, अब विवाहका शुभ सायतहरू कहिले छन्, कहिले बिहे गर्दा राम्रो हुन्छ भनेर यहाँले चाहिँ सोध्नु भएको छ। त्यसकारण तपाईँको जिज्ञासालाई मैले फोनबाट बताइरहन असम्भव भयो। आज मैले युट्युबको यो भिडियो मार्फत सम्पूर्ण दर्शकहरूलाई जानकारी प्राप्त होस् भन्ने हेतुका साथ 2078 सालका विवाहका शुभ सायत लग्नहरू लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, पक्कै पनि यी शुभ सायत लग्नहरू तपाईँ जानकारी प्राप्त गरेर नवीनतम ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुने सहभागी हामीलाई सब्सक्राइब गरिदिनुहोला। अहिलेसम्म माया गर्नुभएको छ, हामी खुसी छौँ। लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र ज्योतिष, वास्तु, धर्म, संस्कृति सम्बन्धी केही जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95, 98 0 95 60 597मा फोन गर्न सक्नुहुन्छ। अब भने म यहाँहरूको माझमा 2078 सालका शुभ सायतहरू, यहाँ विवाहका लग्नहरू जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिले हामी 2078 साल वैशाख महिनाको कुराकानी गर्छौँ। 2078 साल वैशाख महिनाको कुराकानी गर्दा वैशाखको 10 गतिको दिनमा विवाहको शुभ सायत लग्न रहेको छ। यो रात्रिको कालीन लग्न, यो रात्रिकालीन 12 लग्नमा विवाहको सायत रहेको छ। त्यसै गरी वैशाख महिनाको 11 गते शनिबारको दिन यो पनि रातिको लग्न रहेको छ। वैशाख महिनामा सबै रातिका लग्न रहेका छन्। वैशाखको 10 गते पनि रातिको लग्न छ, त्यसै गरी 11 गते दिन पनि रातको लग्न रहेको छ। त्यसै गरी 17 गतिको दिनमा पनि रात्रि लग्न रहेको छ वैशाखको महिना। र वैशाखको 24 गते अन्तिम यो लग्न हो वैशाख महिनाको। वैशाखको 24 गते शुक्रबारको दिन पनि यो पनि तपाईँको रात्रि लग्न रहेको छ। त्यसकारण यो वैशाखको महिना 10 गते, 11 गते, 17 गते र 24 गते, यी चारवटा विवाहका शुभ सायत रहेका छन्। र यी सायतहरूमा पनि लग्नहरू तपाईँको चाहिँ रात्रिकालीन रहेको कुरा यहाँहरू सम्पूर्ण दर्शकहरूमा जानकारी गराउन चाहन्छु। अब रह्यो यहाँहरूको माझमा, म फेरि बताइराख्छु विवाहको अर्को जेठ महिनाको कुराकानी गर्छौँ। जेठ महिनामा विवाहको शुभ सायत रहेको छ, जेठको 7 गते रहेको छ, त्यसै गरी जेठको 8 गतिको शुभ सायत रहेको छ, त्यसै गरी 10 गतिको शुभ सायत रहेको छ, 15 गतिको शुभ सायत रहेको छ जेठ महिनामा, 20 गते रहेको छ, 21 गते र 22 गते शुभ सायत रहेका छन्। जेठ महिनाको 7 गति रातिको लग्न रहेको छ, जेठ महिनाको 8 गति दिवा लग्न रहेको छ, रात्रि लग्न पनि रहेको छ, त्यसै गरी जेठ महिनाको 15 गते रात्रि लग्न रहेका छन्। त्यसै गरी जेठ महिनाको 20 गतिको दिनमा रात्रि लग्न रहेको छ, जेठ महिनाको 21 गते दिवा लग्न रहेको छ, जेठ महिनाको 22 गते फेरि दिवा प्लस रात्रि लग्न दुईवटा लग्न रहेको छ। त्यसै गरी हामी 2078 साल असार महिनाको कुराकानी गर्छौँ। असार महिनामा 78 सालमा विवाह गर्न चाहनुहुन्छ भने 2078 साल असार महिनाको 4 गतिको दिनमा दिवा लग्न रहेको छ, त्यसै गरी रात्रि लग्न रहेको छ, 4 गतिको दिनमा राति लग्न पनि रहेको छ, त्यसै गरी 5 गतिको दिनमा असारको महिना दिवा लग्न रहेको छ, असारको 6 गतेको दिनमा रात्रि लग्न रहेको छ, असारको 6 गते रातिको लग्न रहेको छ, त्यसै गरी असारको 7 गते रहेको छ सोमबारको दिन दिवा लग्न, त्यसै गरी असारको 10 गतेको दिनमा बिहिबार परेको छ, यो दिनमा रातिको लग्न रहेको छ, त्यसै गरी असारको 12 गतेको दिनमा रहेको छ दिवा लग्न रहेको छ असारको 12 गते, त्यसै गरी
रातिको लगन पनि असारको 12 गते रहेको यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी असारको 17 गते दिवा प्लस रात्रि दुईटै लगन छ असारको महिना 17 गतेको दिनमा। त्यसै गरी असारको 18 गते दिवा लगन प्लस रात्रि लगन असारको 18 गते रहेको छ र असारको महिना 31 गतेको दिनमा रहेको छ दिवा लगन प्लस रात्रि लगन रहेको छ। यो दुईटै लगन रहेको छ। अब हामी जान्छौँ 2078 साल मङ्सिर महिनामा। 2078 साल मङ्सिर महिनाको 5 गतेको दिनमा दिवा लगन छ अनि रात्रि लगन रहेको छ। त्यसै गरी मङ्सिरको 12 गते रहेको छ रात्रि लगन रहेको छ। त्यसै गरी मङ्सिरको 13 गते रहेको छ दिवा लगन। त्यसै गरी मङ्सिरको 15-14 गतेको दिनमा रहेको छ दिवा लगन। त्यसै गरी मङ्सिरको 19 गतेको दिनमा रहेको छ रात्रि लगन। मङ्सिरको 25 गतेको दिनमा रात्रि लगन रहेको छ। मङ्सिरको 26 गतेको दिनमा दिवा लगन रहेको छ। त्यसै गरी मङ्सिरको 27 गतेको दिनमा रात्रि लगन रहेको छ र त्यसै गरी दिवा पनि लगन रहेको छ। मङ्सिरको 26 गतेको दिनमा दिवा र रात्रि दुईटै लगन रहेका छन्। त्यसै गरी हामी 2078 सालकै बताइरहेका छौँ तपाईँको माझमा विवाहको यो शुभ लगनहरू। माघ महिनाको कुराकानी गर्दैछौँ। माघ महिनामा 8 गते शनिबारको दिनमा दिवा लगन रहेको छ त्यसै गरी रात्रि लगन पनि रहेको छ। त्यसै गरी माघ महिनाको 11 गते दिवा लगन रात्रि लगन पनि रहेको छ। माघ महिनाको 13 गतेको दिनमा पनि दिवा लगन प्लस रात्रि लगन रहेको छ। त्यसै गरी माघ महिनाको 22 गतेको दिनमा दिवा प्लस रात्रि लगन रहेको छ। माघ महिनाको 23 गते दिवा प्लस रात्रि लगन रहेको छ। माघ महिनाको 27 गते पनि दिवा प्लस रात्रि लगन रहेको यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी माघ महिनाको 28 गते नै यहाँहरूको माझमा बताउँछु कि दिवा प्लस रातिका लगनहरू रहेका छन् 2078 साल माघ महिनामा। र फागुन महिना 2078 सालमा फागुन महिनामा चाहिँ 6 गतेको दिनमा रात्रि लगन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी समग्रमा यहाँले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने वैशाखको महिनामा 10 गते 11 गते 17 गते 24 गतेको दिनमा विवाहको लगन छ। जेठ महिनामा 7 गते 8 गते 10 गते 15 गते 20 गते 21 गते 22 गते विवाहको लगन रहेका छन्। असार महिनामा 4 गते 5 गते 6 गते 7 गते 10 गते 12 गते 17 गते 18 गते 31 गते लगन रहेका छन्। त्यसै गरी मङ्सिर महिनामा 1 गते 12 गते 13 गते 14 गते 19 गते 25 गते 26 गते 27 गते लगन रहेको छ। त्यसै गरी माघ महिनामा 8 गते 11 गते 13 गते 22 गते 23 गते 27 गते 28 गते माघ महिनामा लगन रहेका छन्। फागुन महिनामा एउटा मात्र लगन छ 6 गतेको दिनमा लगन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी रह्यो अब विवाहको लगनहरू। यी सम्पूर्ण जानकारी तपाईँले प्राप्त गरिसक्नुभयो र विवाह गर्ने बेला तपाईँले चाहिँ केटा र केटीको राशिहरू मिलाउनुहोला। नजिकको ज्योतिषहरूसँग सम्पर्क गर्नुहोला। केटा केटीको जन्मेको साल महिना गते टाइम सबै कुराहरू यकिन चाहिन्छ। सबैको चाहिँ जन्ममिति यकिन भयो भने मात्र सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ दाम्पत्य जीवन राम्रो रहन्छ। जन्मेको महिनामा विवाह नगर्नुहोला। जेठ छोराको जेठमा विवाह नगर्नुहोला भनिएको छ। जेठाको जेठ हो जेठमा नगर्नु जन्मेको महिनामा विवाह नगर्नु भनिएका छन्। हरेक कुराहरू यहाँले चाहिँ मिलाएर चाहिँ विवाह गर्नुभयो भने सबै कुराहरू हाम्रो चाहिँ संस्कार अनुसार विवाह गर्नुभयो भने राम्रो र कानुन प्रक्रिया अनुसार र 21 वर्ष उमेर पुगिसकेपछि यहाँले चाहिँ विवाहको लागि राम्रो हुन्छ। बाल विवाह नगर्नुहोला। हरेक कुराहरू चाहिँ विचार गरेर आफ्नो देशकाल परिस्थिति नियम कानुन अनुसार पनि यहाँहरू चाहिँ अगाडि बढ्नुभयो भने दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा 2078 साल विवाहका लगनहरू विवाहका शुभ साहित्यहरू जानकारी दिउँ। पक्कै पनि आजका शुभ साहित्य र जानकारीहरू तपाईँलाई महत्त्वपूर्ण यो ज्ञानहरू मिल्यो होला जस्तो हामीलाई लाग्छ। हाम्रो च्यानलमा यस्तै ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धीका विविध कुराकानीहरू हामी गरिरहेका हुन्छौँ र हाम्रो च्यानलमा नयाँ हुने दर्शकहरू सहभागीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको यो कुराकानी र भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण तनाम दर्शकहरूलाई हामी ज्योतिष ठाकुरदेवकोटा युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनमा फेरि पनि हामी तपाईँको माझमा नवीनतम नयाँ विषयवस्तु नयाँ जानकारी नयाँ श्रृङ्खलासहित उपस्थित रहन्छौँ।
त्यतिन्जेलसम्म को लागि हाम्रो च्यानल तपाईं अन्य भिडियोहरू हेर्दै गर्नु होला। यो भिडियो खिचेर तपाईं समक्ष पुर्याउने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।